नमस्कार सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज नेपाल आयल निगम लिमिटेडले पनि एउटा आह्वान गरेको छ, दरखास्त आह्वानको। यसमा तपाईँले गोर्खापत्रमा प्रकाशित भएको मितिले 21 दिनभित्र र दोब्बर दस्तुर तिरी म्याचकेको मितिले 7 दिनभित्रमा तपाईँले यो बुझाउनु पर्नेछ र यसको फारम तपाईँले वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुनेछ। यसको उमेर, शैक्षिक योग्यता, अनुभव, नागरिकता आदिको प्रमाणपत्रको प्रतिलिपि तपाईँले खाता यसमा रहेको छ, चल्ती खाता राष्ट्र वाणिज्य ब्याङ्कमा, यो तपाईँले बुझाउनु पर्नेछ। र त्यसै गरी यहाँ निम्न पदहरू र त्यसको आवश्यक न्यूनतम शैक्षिक योग्यता, माग पद सङ्ख्या, परीक्षाको किसिम र दस्तुर सम्पूर्ण यहाँ उल्लेख गरिएको छ, तपाईँले हेर्न नबिर्सिनुहोला। हामीले नेपाल टेलिभिजनको पनि विज्ञापन आज खोलेको छ, त्यसको भिडियो पनि बनाएका छौँ, तल लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी पहिलो रहेको छ प्रबन्ध प्रशासन तह 8 अप्राविधिक प्रशासनतर्फ खुल्लामा माग पद सङ्ख्या 1 रहेको छ र मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर गरेको र नेपाल सरकार वा कुनै सङ्गठित संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्षको अनुभव प्राप्त भएको रहेको छ। त्यसै गरी परीक्षाको किसिम भनेको लिखित तथा अन्तर्वार्ता र परीक्षा दस्तुर रु 1000 रहेको छ। त्यसै गरी प्रबन्धक लेखा तह 8 अप्राविधिक लेखातर्फ खुल्ला 1 रहेको छ पद सङ्ख्या, मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर गरेको र नेपाल सरकार वा कुनै सङ्गठित संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्षको अनुभव प्राप्त रहेको हुनुपर्दछ र यसको पनि परीक्षा किसिम लिखित तथा अन्तर्वार्ता र परीक्षा दस्तुर 1000 रहेको छ। त्यसै गरी तेस्रो उपप्रबन्धक चार्टर्ड एकाउन्टेन्ट तह 7 अप्राविधिक लेखा CA खुला महिला 1-1 रहेको छ। यसो मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी कोर्स उत्तीर्ण गरेको हुनुपर्दछ, लिखित तथा अन्तर्वार्ता रहेको छ परीक्षाको किसिम र दस्तुर 1000 रहेको छ। र उपप्रबन्धक कानुनतर्फ तह 7 अप्राविधिक विविध कानुन खुला 1 रहेको छ माग पद सङ्ख्या र मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातकोत्तर उत्तीर्ण गरेको हुनुपर्दछ, लिखित तथा अन्तर्वार्ता यसको 1000 रुपियाँ रहेको छ दस्तुर। त्यसै गरी पाँचौँ सहायक प्रबन्धक प्रशासन तह 6 रहेको छ अप्राविधिक प्रशासनतर्फ खुल्ला महिला मधेसी 1-1 रहेको छ सम्पूर्णको र मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसर उत्तीर्ण गएको हुनुपर्दछ र लिखित तथा अन्तर्वार्ता रहेको छ यसको परीक्षाको किसिम र 1000 रुपियाँ दस्तुर रहेको छ। र छैठौँ सहायक प्रबन्धक लेखा तह 6 रहेको छ अप्राविधिक लेखा खुला महिला अपाङ्ग खुलामा 3 महिला र अपाङ्गमा एउटा पद माग पद सङ्ख्या रहेको छ। यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन जनप्रशासन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र गणित तथ्याङ्क शास्त्र मध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सोसर उत्तीर्ण गएको हुनुपर्दछ र परीक्षाको किसिम लिखित तथा अन्तर्वार्ता रहेको छ र दस्तुर 1000 रहेको छ। त्यसै गरी सहायक प्रबन्धक इन्जिनियर मेकानिकल तह 6 रहेको छ प्राविधिक इन्जिनियरिङ मेकानिकल खुला 2 र महिला 1 रहेको छ, यसको लिखित तथा अन्तर्वार्ता रहनेछ र 1000 दस्तुर रहेको छ। र सहायक प्रबन्धक इन्जिनियरिङ सिभिल तह 6 प्राविधिक इन्जिनियरिङ सिभिल खुल्लातर्फ 1 रहेको छ, लिखित तथा अन्तर्वार्ता र दस्तुर 1000 रहेको छ। सहायक प्रबन्धक इन्जिनियरिङ इलेक्ट्रिकल तह 6तर्फ प्राविधिक इन्जिनियरिङ इलेक्ट्रिकल खुल्ला महिलातर्फ 1 रहेको छ र लिखित तथा अन्तर्वार्ता र दस्तुर 1000 रहेको छ। त्यसै गरी सहायक प्रबन्धक इन्जिनियरिङ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन तह 6तर्फ प्राविधिक इन्जिनियरिङ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन खुलातर्फ 1 रहेको छ पद सङ्ख्या र मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्दछ, लिखित तथा अन्तर्वार्ता 1000 रुपियाँ दस्तुर रहेको छ। त्यसै गरी सहायक प्रबन्धक इन्जिनियरिङ केमिकल तह 6तर्फ प्राविधिक इन्जिनियरिङ केमिकल खुल्लातर्फ 1 रहेको छ र लिखित तथा अन्तर्वार्ता परीक्षाको किसिम र दस्तुर 1000 रहेको छ। सहायक प्रबन्धक इन्जिनियरिङ इन्भाइरोमेन्टल तह 6 रहेको छ र यो खुला महिला 1 रहेको छ भने लिखित तथा अन्तर्वार्ता र यसको दस्तुर 1000 रहेको छ। र सहायक प्रबन्धक इन्जिनियरिङ पेट्रोलियम तह 6 प्राविधिक इन्जिनियरिङ पेट्रोलियम खुला र महिलातर्फ 1 पदहरू रहेको छ र यसको लिखित तथा अन्तर्वार्ता र 1000 रुपियाँ दस्तुर रहेको छ। त्यसै गरी सहायक प्रबन्धक इन्जिनियरिङ इलेक्ट्रिकल तह 6 प्राविधिक इन्जिनियरिङ इलेक्ट्रिकल खुलातर्फ 1 रहेको छ, लिखित तथा अन्तर्वार्ता र दस्तुर 1000 रुपियाँ रहेको छ। त्यसै गरी सहायक प्रबन्धक ल्याब तह 6 प्राविधिक ल्याब खुला महिला खुलामा 2 र महिलामा 1 रहेको छ,
मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषय अन्तर्गत केमिस्ट्री विषयमा स्नातकोत्तर तह वा स्वस्तरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्दछ र लिखित तथा अन्तर्वार्ता पनि रहेको छ। यसको दस्तुर 1000 रुपियाँ रहेको छ र सहायक प्रबन्धक कम्प्युटर तह 6 को रहेको छ। प्राविधिक विविध कम्प्युटर आइटी इन्जिनियर भन्ने रहेको छ। मधेसी र दलिततर्फ एउटा एउटा सिट रहेको छ र मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित कम्प्युटर विषय कम्प्युटर आइसी आइटी इन्जिनियरिङ वा स्नातक तह वा स्वस्तर उत्तीर्ण भएको हुनुपर्दछ र लिखित तथा अन्तर्वार्ता र दस्तुर 1000 रुपियाँ रहेको छ। त्यसै गरी सहायक प्रबन्धक कानुन तह 6 प्राविधिक विविध कानुन खुलातर्फ एउटा रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्दछ र लिखित तथा अन्तर्वार्ता यसको रहेको छ परीक्षा किसिम र 1000 रुपियाँ दस्तुर रहेको छ। र वरिष्ठ सहायक प्रशासन तह 5 अप्राविधिक प्रशासनतर्फ खुलामा 4 र महिलामा एउटा रहेको छ र मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा स्वस्तर उत्तीर्ण गरेको हुनुपर्दछ र लिखित तथा अन्तर्वार्ता र यसको दस्तुर भने 400 रहेको छ। त्यसै गरी वरिष्ठ सहायक लेखा तह 5 अप्राविधिक लेखातर्फ खुला महिला आदिवासी जनजाति मधेसी अपाङ्ग पिछडिएको क्षेत्रतर्फ 4 खुला बाहेक अरू सम्पूर्णमा एउटा रहेको छ माग पद सङ्ख्या। र मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र तह वा अर्थशास्त्र गणित तथ्याङ्क शास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र तह वा स्वस्तर उत्तीर्ण भएको हुनुपर्दछ। त्यसै गरी लिखित तथा अन्तर्वार्ता यसको परीक्षा किसिम र परीक्षा दस्तुर 400 रहेको छ। त्यसै गरी वरिष्ठ सहायक इन्जिनियरिङ इलेक्ट्रिकल तह 5 यो प्राविधिक इन्जिनियरिङ इलेक्ट्रिकलतर्फ खुल्लातर्फ एउटा माग पद सङ्ख्या रहेको छ र मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा प्रवीणता प्रमाणपत्र तह वा स्वस्तरको उत्तीर्ण हुनुपर्दछ र लिखित तथा अन्तर्वार्ता हुनेछ र यसको दस्तुर 400 रहेको छ। त्यसै गरी वरिष्ठ सहायक इन्जिनियरिङ सिभिल तह 5 प्राविधिक इन्जिनियरिङ सिभिल खुला महिला खुल्लातर्फ 2 र महिलातर्फ एउटा रहेको छ र लिखित तथा अन्तर्वार्ता रहेको छ र 400 यसको दस्तुर रहेको छ। र वरिष्ठ सहायक इन्जिनियरिङ मेकानिकल तह 5 प्राविधिक इन्जिनियरिङ मेकानिकल आदिवासी जनजातितर्फ एउटा मागपत्र सङ्ख्या लिखित तथा अन्तर्वार्ता परीक्षाको किसिम र 400 दस्तुर रहेको छ। र वरिष्ठ सहायक ल्याब तह 5 प्राविधिक ल्याब आदिवासी खुला जनजाति मधेसी अपाङ्ग रहेको छ। खुलातर्फ मात्र 3 पद मागपद सङ्ख्या छ भने सम्पूर्णतर्फ 1-1 मागपद सङ्ख्या रहेको छ र मान्यता प्राप्त शिक्षण संस्थाबाट विज्ञान विषय लिई अन्तर्गत केमिस्ट्री विषयमा स्नातक तह वा स्वस्तरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्दछ र लिखित प्रयोगात्मक तथा अन्तर्वार्ता हुनेछ यसमा र यसको दस्तुर 400 रहेको छ। र वरिष्ठ सहायक कम्प्युटर 5 रहेको छ तह 5 प्राविधिक विविध कम्प्युटर आइटी खुलातर्फ 2 महिलातर्फ 1 अपाङ्गतर्फ 1 रहेको छ र मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर आइटी विषय लिई प्रवीणता प्रमाणपत्र तह वा स्वस्तर उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा स्वस्तर उत्तीर्ण गरी रजिस्ट्रार्ड संस्थाबाट कम्तीमा 6 कम्प्युटर सम्बन्धी बेसिक अफिस प्याकेज एन्ड डाटाबेस तालिम प्राप्त गरेको हुनुपर्दछ र लिखित प्रयोगात्मक र अन्तर्वार्ता यसको परीक्षाको किसिम रहेको छ भने यसको दस्तुर 400 रुपियाँ रहेको छ। र सहायक मिस्त्री मेकानिकल तह 4 प्राविधिक इन्जिनियरिङ मेकानिकल मिस्त्री रहेको छ। यसको खुला महिला आदिवासी जनजाति मधेसी दलिततर्फ सम्पूर्णमा एउटा मागपत्र सङ्ख्या रहेको छ र टिएसएलसी र एसएलसी वा प्रवेशिका पत्र एसइई ग्रेड सी उत्तीर्ण र मान्यता प्राप्त प्राविधिक शिक्षालयबाट मेकानिकल सम्बन्धी कम्तीमा 1 तालिम वा मेकानिकल कार्यको 3 अनुभव रहेको हुनुपर्दछ र लिखित प्रयोगात्मक र अन्तर्वार्ता यसको परीक्षाको किसिम रहेको छ भने दस्तुर यसको 300 मात्र रहेको छ। त्यसै गरी सहायक मिस्त्री इलेक्ट्रिकल तह 4 प्राविधिक इन्जिनियरिङ इलेक्ट्रिकल मिस्त्री खुला मधेसीतर्फ एउटा मागपद सङ्ख्या रहेको छ र यो पनि उस्तै रहेको छ। लिखित प्रयोगात्मक अन्तर्वार्ता र 300 यसको दस्तुर रहेको छ। र कम्प्युटर सहायक रहेको छ तह 4 प्राविधिक विविध कम्प्युटर आइटी र खुल्लातर्फ 1 मधेसीतर्फ 1 रहेको छ। यसमा तपाईँले एससी अथवा एसएलसीबाट तपाईँले ग्रेड सीसम्म ल्याएको हुनुपर्दछ र कम्तीमा 3 कम्प्युटर कोर्स तपाईँले गरेको हुनुपर्दछ र तपाईँले सेमी स्किल म्यान पावर का लागि सञ्चालित कम्तीमा 3 कम्प्युटर तालिम पनि गरेको हुनुपर्दछ। त्यसै गरी लिखित प्रयोगात्मक र अन्तर्वार्ता हुनेछ र यसको दस्तुर 300 रहेको छ।
त्यसै गरी टेक्निसियन तहविहीन रहेको छ। प्राविधिक इन्जिनियरिङ खुल्लातर्फ 4, महिलातर्फ 2, आदिवासी 3, जनजाति 1 र मधेसी 1 रहेको छ। यसमा तपाईँले एसएलसी अथवा एससीबाट उत्तीर्ण सम्बन्धी विषयमा 6 महिनेको तालिम वा सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्य अनुभव प्राप्त गरेको हुनुपर्दछ र लिखित प्रयोगत्मक अन्तर्वार्ता यसको हुनेछ। परीक्षाको किसिम र यसको दस्तुर 200 मात्र रहेको छ। त्यसै गरी बाउजर अपरेटर तहविहीन प्राविधिक इन्जिनियरिङतर्फ खुल्लातर्फ 8, महिलातर्फ 3, आदिवासी 1, जनजाति 1, मधेसी 1, पिछडिएको क्षेत्र पनि रहेको छ। त्यसै गरी 8 कक्षा उत्तीर्ण गरेको र भारी सवारी चालक अनुमति प्राप्त गरी भारी सवारी चालकको 1 वर्षको कार्य अनुभव भएको प्राप्त गरेको हुनुपर्दछ। यसको पनि लिखित प्रयोगत्मक र अन्तर्वार्ता रहनेछ। यसको दस्तुर भनेको 200 रहेको छ। यहाँ तपाईँहरूले उमेरको हद पनि देख्न सक्नुहुनेछ। उमेरको हदमा तपाईँले सहायक स्तरको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र एवं अधिकृत स्तर 6 र 7 तहको हकमा 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्दछ। तर महिला एवं अपाङ्ग उम्मेदवारको हकमा भने दरखास्त दिने अन्तिम मितिसम्म उमेरको माथिल्लो हद 40 वर्ष ननागेको हुनुपर्दछ र अधिकृत स्तर प्रबन्ध 8 तहको पदको लागि उमेरको माथिल्लो हद 45 वर्ष ननागेको हुनुपर्दछ। र यसमा एउटा पदको लागि तपाईँले 400 रुपियाँ तिर्नुपर्नेछ भने 6, 7, 8 को लागि भने 5 तहको लागि 200, 4 तहको लागि 150 र तहविहीन पदको लागि 100 रुपियाँ तपाईँले बुझाउनु पर्नेछ। तपाईँले यसको पाठ्यक्रम पनि www.nepalol.com.np प्राप्त गर्न सक्नुहुनेछ। यति नै रहेको थियो आजको सामग्री। तपाईँलाई यो सामग्री के कस्तो लाग्यो, केही सुझाव सल्लाह छ भने दिन नछोड्नुहोला, नबोल्नुहोला र हामीलाई सब्सक्राइब, लाइक, फलो हाम्रो पेज, फेसबुक पेज, इन्स्टाग्रामदेखि लिएर ब्लगसम्म पनि रहेको छ, त्यसमा पनि तपाईँले भिजिट गर्न सक्नुहुनेछ र विभिन्न ज्ञानहरू पाउन सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।